हेलो नमस्ते नमस्कार साथीहरू फेरि स्वागत तपाईँलाई एउटा अर्को भिडियो। यस भिडियोमा हामी कुरा गर्नेछौँ कि गरिमा विकास लिमिटेड बैङ्कको तपाईँ चाहिँ भिसा कार्डको फर्म तपाईँहरू कसरी भर्न सक्नु त्यसको बारेमा तपाईँहरूलाई भन्नेछु। भिडियो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि बैंक सम्बन्धी आइपिओ डिभिडेन्चर अनि मोबाइल सम्बन्धी जानकारी लिनको लागि यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। ल अघि बढौँ। यहाँ सर्वप्रथम तपाईँ यहाँ डेट लेख्नु होला, जुन दिन तपाईँ खोल्नु लाग्नुभएको त्यो दिनको चाहिँ पहिला चाहिँ के लेख्ने गति, त्यसपछि महिना, त्यसपछि यसमा धेरै मान्छेले मिस्टेक गर्छ, राम्ररी लेख्नु होला। त्यसपछि यहाँ साल लेख्नु, यहाँ ब्रान्च लेख्नु होला, कहाँको ब्रान्च छ, कहाँको छ त्यो ब्रान्च लेख्नु होला। यहाँ पनि ब्रान्च लेख्न सक्नुहुन्छ। यहाँ तपाईँ आफ्नो फोटो टाँच्नु होला, पासपोर्ट साइज फोटो यहाँ टाँच्नु होला। त्यसपछि यहाँ तपाईँहरू के गर्नु होला थाहा छ, तपाईँ आफ्नो नाम लेख्नु होला, जुन चाहिँ एकाउन्ट ओपनिङ फर्ममा चाहिँ लेख्नु भएको छ त्यो चाहिँ लेख्नु होला। तपाईँको नाम के हो, राम कुमार अनि साथ त्यो लेखिदिनु होला। त्यसपछि तपाईँ आफ्नो एकाउन्ट नम्बर लेखिदिनु होला, जुन एकाउन्ट नम्बर तपाईँलाई बैङ्कमा दिएको छ त्यो एकाउन्ट नम्बर लेखिदिनु होला। त्यसपछि तपाईँको खाता कस्तो प्रकारको छ, सेभिङ छ के छ, सेभिङ छ भने सेभिङमा टिक लगाउनु होला। त्यसपछि तपाईँको एड्रेस लेख्नु नागरिकतामा भएको एड्रेस नै लेखिदिनु होला। त्यसपछि तपाईँ आफ्नो मोबाइल नम्बर यहाँ लेख्नु होला, मोबाइल नम्बर लेखिदिनु होला। त्यसपछि यहाँ तपाईँ आफ्नो जेन्डर चुज गर्नु होला, मेल हो कि फिमेल त्यो चुज गर्नु होला। त्यसपछि यति भइसक्यो। त्यसपछि तपाईँ आफ्नो जन्म मिति यहाँ लेख्न सक्नुहुनेछ, पहिला गते, त्यसपछि महिना, त्यसपछि साल, त्यसपछि तपाईँ आफ्नो मोबाइलमा भएको इमेल एड्रेस लेखिदिनु होला। त्यसपछि यहाँ तपाईँहरू कस्तो प्रकारको कार्ड लिन चाहनुहुन्छ त्यो चुज गर्नु होला। तपाईँ भिसा कार्ड कि डेबिट कार्ड, कस्तो प्रकारको कार्ड लेख्न चाहन्छ, भिसा कार्ड कि भिसा इन्टरनेसनल कार्ड, त भिसा कार्ड नै लिनु होला, राम्रो हुन्छ। अनि तपाईँ खाता कार्डको किसिम, यहाँ कार्डको किसिम यहाँ पनि चुज गर्नु, यहाँ चुज नगर्नु होला। यहाँ चाहिँ रिप्लेसमेन्ट कार्ड चाहिँ केही भएको खण्डमा यो चुज गर्नु, नचुज गर्नु होला। त्यसपछि यो तपाईँहरू नभर्नु होला, यो बैङ्क प्रयोजनको लागि मात्र छ, तपाईँहरू नभर्नु होला। यहाँ तपाईँ आफ्नो साइन एउटा गरिदिनु होला, यहाँ पनि तपाईँ आफ्नो एउटा साइन गरिदिनु होला। त्यसपछि भइसक्छ। भिडियो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। त्यसपछि केही कुरा नबुझेको खण्डमा कमेन्टमा राख्नुहोस्। तपाईँको कमेन्टको अवश्य नै म रिप्लाई दिनेछु। हस्, थ्याङ्क यू एन्ड बेस्ट अफ लक।